स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुल हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी करेन्ट इलेक्ट्रिसिटी यो आइओई इन्ट्रान्स प्रिपरेसन क्लासेस को अन्तर्गत करेन्ट इलेक्ट्रिसिटी लेक्चर नम्बर 6 पढ्न हामी गइरहेछौँ। योभन्दा अगाडि हामीले म्याक्सिमम कुराहरू यो च्याप्टरको सिधाइसकेका छौँ, जस्तै सेरिज एन्ड प्यारलल कम्बिनेसन अफ रेसिस्टर्स, ग्रुपिङ अफ सेल्स, यी कुराहरू हामीले गरिसकेका छौँ। आज हामी किर्चअफ्स लबाट स्टार्ट गर्छौँ। किर्चअफ्स ल। सो किर्चअफ्स नामको साइन्टिस्टले एउटा ल दिनुभयो जसलाई हामी किर्चअफ्स ल भन्छौँ। एकदमै सिम्पल। अब यदि सर्किटहरू कम्प्लेक्स खालको सर्किट यदि हामीलाई दिएको छ भने त्यो कम्प्लेक्स खालको सर्किटमा ओहम्स ल लगाएर त्यसलाई सिम्प्लिफाई गर्न कुनै कुनै बेला गाह्रो हुन्छ। सो त्यस्तो खालको सर्किटलाई सल्भ गर्नको लागि हामी किर्चअफ्स ल युज गर्छौँ। अब कम्प्लेक्स सर्किटको मतलब त्यहाँ चाहिँ 3-4वटा सेल दिएको हुनसक्छ, रेसिस्टर्सहरूको कम्बिनेसन दिएको हुन्छ। हेर्दाखेरि सर्किट यदि कम्प्लेक्स छ भने त्यसमा हामी किर्चअफ्स ल लगाएर त्यसलाई चाहिँ सिम्पली हामी सल्भ गर्न सक्छौँ। र किर्चअफ्स ल हाम्रो दुई किसिमको छ, किर्चअफ्स फर्स्ट ल एन्ड किर्चअफ्स सेकेन्ड ल। सो पहिला हामी किर्चअफ्स फर्स्ट ल पढौँ। किर्चअफ्स फर्स्ट ल, किर्चअफ्स फर्स्ट ल। र किर्चअफ्स फर्स्ट ल को अर्को पनि नाम छ, यसलाई हामी जन्सन रुल पनि भन्छौँ। जन्सन रुल अथवा यसलाई किर्चअफ्स करेन्ट ल पनि भन्छ। किर्चअफ्स करेन्ट ल पनि भन्छ। र किर्चअफ्स करेन्ट लबाट यसको नाम चाहिँ केसीएल पनि हो। सो केसीएल पनि भन्न सक्नुहुन्छ अथवा किर्चअफ्स फर्स्ट ल भन्न सक्नुहुन्छ। सो यो लले चाहिँ के भन्छ भने एट एनी जंक्सन इलेक्ट्रिकल सर्किट अथवा जुन हाम्रो सर्किट दिएको हुन्छ त्यो सर्किटको कुनै पनि जंक्सनमा समेसन अफ करेन्ट चाहिँ के हुन्छ त 0 हुन्छ। यो चाहिँ यसको स्टेटमेन्ट हो, समेसन अफ करेन्ट इक्वल्स टु 0। अब कुनै पनि जंक्सनमा करेन्टहरू कसरी डिस्ट्रिब्युट भएको हुन्छ त? सो कुनै चाहिँ इनकमिङ करेन्ट हुन्छ, कुनै आउटगोइङ करेन्ट हुन्छ। सो समेसन अफ करेन्ट इक्वल्स टु 0 को मतलब भयो जति पनि करेन्ट जंक्सनलाई इन गर्छ उनीहरूको सम र जति पनि करेन्ट जंक्सनबाट आउट गर्छ अथवा जंक्सनलाई लिभ गर्छ, छोडेर जान्छ, उनीहरूको सम चाहिँ बराबर हुन्छ। that is sum of current entering the junction, sum of current entering the junction is equals to sum of leaving the junction, sum of current leaving the junction। सो यो चाहिँ यसको के भयो त स्टेटमेन्ट भयो। ठीक छ। अब यसलाई बुझ्दाखेरि मानौँ यो हाम्रो एउटा इलेक्ट्रिकल सर्किट दिएको छ। इलेक्ट्रिकल सर्किटको मैले कुनै एउटा पार्ट बनाएँ। मानौँ यताबाट 2 एम्पियर करेन्ट गइरहेछ, यताबाट 1 एम्पियर करेन्ट गइरहेछ भने यो ब्रान्चमा कति करेन्ट जान्छ भन्नु त? यो दुईटै सम अफ भएर 2 + 1 3 एम्पियर करेन्ट जान्छ। सो कसरी हामीले थाहा पायौँ यतापट्टि 3 एम्पियर करेन्ट जान्छ? सो यो हो हाम्रो जंक्सन अथवा यसलाई हामी नोड पनि भन्न सक्छौँ। सो यो हाम्रो जंक्सन। सो यो जंक्सनतिर कुन कुन करेन्ट आइरहेछ? सो आउने करेन्ट अथवा यो जंक्सनतिर इन गर्ने करेन्ट चाहिँ हाम्रो 2 एम्पियर र 1 एम्पियर भयो। सो यिनीहरूको सम अथवा इन गर्ने करेन्टलाई पोजिटिभ मान्नुहुन्छ भने जंक्सनलाई लिभ गर्ने करेन्टलाई नेगेटिभ मान्नुहोस्। सो इनकमिङ करेन्टलाई मैले पोजिटिभ माने, यो कन्भेन्सन भयो। लेट इनकमिङ करेन्ट, जति पनि इनकमिङ करेन्ट छ त्यसलाई मैले पोजिटिभ लिए र आउटगोइङ करेन्ट यो आउटगोइङ करेन्टलाई हामी कन्भेन्सनली नेगेटिभ मान्छौँ। र यो जंक्सनमा सम अफ करेन्ट, अब इनकमिङ करेन्ट सपोज 2 एम्पियरलाई म I1 माने, 1 एम्पियरलाई I2 माने एन्ड 3 एम्पियरलाई I3 माने भने सो
इनकमिङ करेन्ट लेख्न सक्छौं हामी प्लस I1 प्लस I2 माइनस I3 इक्वल्स टु 0। यही हो समेसन अफ करेन्ट इक्वल्स टु 0 भन्न खोजे हो। यो हामी लाइरहेको छौं, यो केसीएल लागेको फर्स्ट लव लागेको। सो प्लस I1 हाम्रो कति छ 2 एम्पियर, I2 कति छ 1 एम्पियर, I3 कति छ 3 एम्पियर। यो सबैलाई सल्भ गर्नुस् त 0 आउँछ कि आउँदैन? 0 नै आउँछ। 3 एम्पियर माइनस 3 एम्पियर इक्वल्स टु 0, 0 इक्वल्स टु 0। सो यही हो हाम्रो फर्स्ट लव। सो किर्चफ फर्स्ट लवले के भन्छ भने कुनै पनि इलेक्ट्रिकल सर्किटको जंक्सनमा करेन्ट एक्युमुलेट भएर बस्दैन, जति इन हुन्छ त्यति नै आउट हुन्छ। सो सम अफ करेन्ट कुनै पनि जंक्सनमा के हुन्छ त 0 हुन्छ, करेन्ट त्यहाँ बस्दैन। र यो लव जुन छ हाम्रो कन्जर्भेसन अफ चार्जको प्रिन्सिपलमा आधारित छ। सो दिस law is based on the principle of conservation of charge, on the principle of conservation of charge. So charge को conservation principle मा यो law चाहिँ के हुन्छ त आधारित हुन्छ। यो थियो हाम्रो फर्स्ट लव। अब हामी पढ्छौं किर्चफ्स सेकेन्ड लव। बुझ्दै हुनुहुन्छ? हेलो, मेरो आवाज हो सर मेरो बोलाइ र लेखाइ बुझ्दै हुनुहुन्छ? ल एकदम सर। ओके, अब किर्चफ्स सेकेन्ड लव, यसलाई हामी लूप रूल पनि भन्छौं अथवा यसलाई हामी किर्चफ्स भोल्टेज लव पनि भन्छौं। किर्चफ्स भोल्टेज लव, दैट इज केवीएल पनि यसलाई हामी भन्छौं। अब यो लवले चाहिँ के भन्छ भने कुनै पनि क्लोज्ड लूपमा अल्जेब्रिक सम अफ पोटेन्शियल चेन्ज इन पोटेन्शियल, कुनै पनि क्लोज्ड लूपमा एउटा क्लोज्ड लूप हुनु पर्यो, त्यो क्लोज्ड लूपमा अल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्शियल चाहिँ के हुन्छ त 0 हुन्छ। दैट इज डेल्टा भी, समेसन अफ डेल्टा भी कुनै पनि लूपमा के हुन्छ त 0 हुन्छ। यसको स्टेटमेन्ट चाहिँ के हो भने इन क्लोज्ड लूप समेसन अफ डेल्टा भी इक्वल्स टु 0 र डेल्टा भी भनेको के हो चेन्ज इन पोटेन्शियल, चेन्ज इन पोटेन्शियल। सो पोटेन्शियल को चेन्ज को समेसन चाहिँ के हुन्छ त 0 हुन्छ। अब चेन्ज इन पोटेन्शियल र यसमा हामी साइन कन्भेन्सन लिन्छौं। यदि पोटेन्शियल को गेन भएको छ भने त्यो पोजिटिभ हुने भयो र पोटेन्शियल ड्रप छ भने त्यो नेगेटिभ हुने भयो। सो जे पनि हुन सक्छ। सो यसलाई नै यदि स्टेटमेन्टमा लेख्ने हो भने द algebraic sum of change in potential around a closed loop is 0. So कुनै पनि क्लोज्ड लूपमा चेन्ज इन पोटेन्शियल अल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्शियल चाहिँ के हुन्छ त 0 हुन्छ। यसरी हामी बुझ्न सक्छौं। र यदि पोटेन्शियल गेन यदि भएको छ भने त्यसलाई हामी पोजिटिभ लिन्छौं र पोटेन्शियल ड्रप यदि भएको छ भने त्यसलाई हामी नेगेटिभ लिन्छौं। यसको साइन कन्भेन्सनले म लेखाउँछु। र यो लव जुन छ कन्जर्भेसन अफ एनर्जी को प्रिन्सिपलमा बेस्ड छ। दिस लव इज बेस्ड on the principle of conservation of energy. Conservation of energy. एनर्जी को कन्जर्भेसन को प्रिन्सिपल मा यो लव चाहिँ बेस्ड छ। हामी यसरी बुझ्न सक्छौं। अब यो लव लगाउने कसरी
यसको साइन कन्भेन्सन छ हामीसँग यो लौ लगाउने कसरी हाउ टु एप्लाई क्रिचअफ्स ल क्रिचअफ्स ल कसरी एप्लाई गर्ने त सो पहिला चाहिँ केसीएल लगाएर करेन्ट डिस्ट्रिब्युट गर्नु पर्यो हैन हाउ टु एप्लाई क्रिचअफ्स ल हाउ टु एप्लाई क्रिचअफ्स ल कसरी एप्लाई गर्ने त सो यसको पहिला मेथड भनौं अथवा पहिला प्रोसिजर चाहिँ के भनौं गर्नु पर्यो भने कुनै पनि अथवा एउटा भन्दा बढी सेलहरू दिएको छ भने अब मैले के भने थिए क्रिचअफ्स ल कम्प्लेक्स सर्किटमा हामी एप्लाई गर्छौं यदि सर्किटमा थुप्रै सेलहरू दिएको छ भने कुनै एउटा सेलबाट चाहिँ करेन्ट छिक्नु पर्यो कुनै एउटा अब जुन मन लाग्दा पनि हुन्छ कुनै एउटाबाट करेन्ट छिक्नु पर्यो र त्यसलाई चाहिँ केसीएल अनुसार डिस्ट्रिब्युट गर्नु पर्यो केसीएल भनेको क्रिचअफ्स करेन्ट ल अनुसार यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो हैन सो फर्स्टमा चाहिँ के गर्नु पर्यो त एप्लाई केसीएल करेन्ट झिकेर केसीएल एप्लाई गर्नु पर्यो अनि त्यसपछि लूपलाई चुज गर्नु पर्यो पछि चुज लूप अब लूप भनेको क्लोज्ड पाथ हुन्छ क्लोज्ड पाथलाई लूप भन्छौं हामी सो क्लोज्ड लूप हामीले चुज गर्नु पर्यो र हामीले लूप चुज गर्दाखेरि त्यसमा जे पनि हुन सक्छ जति नम्बर पनि सेल हुन सक्छ रेसिस्टर हुन सक्छ क्यापेसिटरहरू जोइन भएको हुन सक्छ त्योसँग हामीलाई मतलब भएन लूपमा जे पनि हुन सक्छ तर हामीले चुज गरेको लूप चाहिँ क्लोज्ड लूप हुनु पर्यो त्यो चाहिँ मेन कुरो चुज लूप र लूप भइसकेपछि क्लोज्ड लूप नै हुन्छ त्यो भनिराख्नु पर्दैन क्लोज्ड लूप अब त्यसपछि लूपको डिरेक्सन पनि दिनु पर्यो अब लूपको डिरेक्सन अब त्यो लूपमा तपाई कसरी मुभ गर्न चाहनुहुन्छ क्लकवाइज मुभ गर्ने कि एन्टी क्लकवाइज मुभ गर्ने त्यो मुभ गर्ने डिरेक्सन पनि दिनु पर्यो त्यहाँ सो डिरेक्सन अफ लूप पनि चाहिन्छ त्यहाँ पहिला चाहिँ लूप चुज गर्नु पर्यो त्यसपछि लूपको डिरेक्सन दिनु पर्यो त डिरेक्सन दुई किसिमले दिन सकिन्छ कि त क्लकवाइज दिन सक्नुहुन्छ कि त एन्टी क्लकवाइज दिन सक्नुहुन्छ सो क्लकवाइज चुज गर्दा नि भो एन्टी क्लकवाइज चुज गर्दा नि भो जे नि गर्न सकिन्छ यदि तीनटा लूप छ भने तीनटा लूपमा कि त क्लकवाइज तीनटै लूपमा गर्नु कि एन्टी क्लकवाइज तीनटै लूपमा गर्नु कि त मिक्स फर्ममा पनि गर्न सकिन्छ क्लकवाइज एन्टी क्लकवाइज पनि तपाई चुज गर्न सक्नुहुन्छ तर मेरो चाहिँ रेकमेन्डेसन अथवा मेरो चाहिँ सल्लाह लिने हो भने क्लकवाइज मानेर गर्नु एउटै डिरेक्सन मानेर प्र्याक्टिस गर्नु सो मिस्टेक हुने चान्स कम हुन्छ किन धेरै झन्झट गर्ने क्लकवाइज चुज गर्दा नि हुन्छ एन्टी क्लकवाइज चुज गर्दा नि हुन्छ मिक्स गरेर चुज गर्दा पनि हुन्छ चुज गर्नु त्यही अनुसार काम गर्नु र त्यसपछि चौथो पोइन्ट चाहिँ के हो भने पोटेन्शियल ड्रप भएको छ कि पोटेन्शियल गेन भएको छ त्यो पनि चिन्नु पर्यो सर्किटमा पोटेन्शियल ड्रप भएको छ कि पोटेन्शियल गेन भएको छ त्यो पनि चिन्नु पर्यो सो आइडेन्टिफाई potential drop or potential gain पोटेन्शियल ड्रप र पोटेन्शियल गेनलाई पनि आइडेन्टिफाई गर्नु पर्यो सो कसरी थाहा पाउने पोटेन्शियल ड्रप भएको छ कि पोटेन्शियल गेन भएको छ सो त्यो कुरो दुईटा कुरोमा हामी लगाउँछौं सो सेल र रेसिस्टरको लागि हामी यो काम गर्छौं सो 4 सेल्स एन्ड 4 रेसिस्टर्स अब सेलमा पोटेन्शियल ड्रप भएको छ कि पोटेन्शियल गेन भएको छ कसरी थाहा पाउने अब हेर्नुस् सपोज मानौं तपाईको सर्किटको सेल यस्तो खालको थियो यो प्लस यो माइनस प्लस भनेको एट हाई पोटेन्शियल माइनस भनेको एट लो पोटेन्शियल र यो सेलको ईएमएफ थियो ई रे सर्किटमा र तपाई यसरी मुभ गर्दै हुनुहुन्छ तपाईले जुन पाथ चुज गर्नुभयो तपाईले मुभ गर्ने पाथ चाहिँ यो हो मैले एउटा मान्छे बनाएको छु तपाईले यसरी पाथ चुज गर्नुभयो तपाई यसरी मुभ गर्दै हुनुहुन्छ सो तपाई हाई टु लो मुभ गर्दै हुनुहुन्छ हैन यहाँ हेर्नुस् त हाई टु लो मुभ गर्दै हुनुहुन्छ त्यसैले चेन्ज इन पोटेन्शियल हुन्छ यहाँ नेगेटिभ हाई टु लो मुभ गर्दै हुनुहुन्छ सो माइनस ई हुने भयो सो यो सेलको ईएमएफ को अगाडि माइनस ई लिएर लेख्ने किनकि तपाई हाई टु लो मुभ गर्दै हुनुहुन्छ
यदि यस्तै खालको सेलमा यदि तपाईं लो टु हाई मुभ गर्नुभयो भने यो त प्लस भयो, यो माइनस भयो, प्लस भनेको एच माइनस भनेको एल, र तपाईले चुज गरेको पाथ यसरी हो। यो तपाईको पाथ हो। सो तपाई लो टु हाई मुभ गर्दै हुनुहुन्छ। सो लो टु हाई मुभ गर्ने बेला चेन्ज इन पोटेन्शियल हुन्छ पोजिटिभ, चेन्ज इन पोटेन्शियल हुन्छ पोजिटिभ, र हाई टु लो मुभ गर्ने बेला चेन्ज इन पोटेन्शियल हुन्छ नेगेटिभ। ठीक छ? यो यतिसम्म क्लियर छ कुरो? यस सर। हो सर। ल यो चाहिँ सेलमा चाहिँ यो कन्भेन्सन हामी लगाउँछौँ। अब रेसिस्टरको लागि पनि फर रेसिस्टर्स अब रेसिस्टरको लागि पनि हामी गर्न सक्छौँ। मानौँ यो एउटा रेसिस्टर्स हो हैन। अब करेन्ट कसरी फ्लो हुन्छ? करेन्ट हाई टु लो पोटेन्शियल फ्लो हुन्छ कि लो टु हाई पोटेन्शियल फ्लो हुन्छ? हाई टु लो सर। यस। अब यो सर्किटमा करेन्ट यसरी फ्लो भइरहेछ मैले माने त पक्कै पनि यो पोइन्ट हाई पोटेन्शियलमा होला र यो पोइन्ट लो पोटेन्शियलमा होला हैन? अनि बल्ल करेन्ट यसरी फ्लो भइरहेछ हाई टु लो, हाई टु लो, र तपाईको पाथ चाहिँ यस्तो खालको छ रे। यो चाहिँ तपाईको मुभ गर्ने पाथ हो। यो तपाईको पाथ हो। अब हेर्नुस्, अब तपाईको पाथ र करेन्ट मुभ गर्ने डिरेक्सन सेम छ कि छैन? सो यति बेला चेन्ज इन पोटेन्शियल हुन्छ नेगेटिभ। सो याद गर्नु, रेसिस्टरमा फोर रेसिस्टरमा यदि करेन्टको डिरेक्सन र तपाईले मुभ गर्ने डिरेक्सन सेम छ भने पोटेन्शियल ड्रप हुन्छ नेगेटिभ, र फर्मुला त त्यही हो, अगाडि नेगेटिभ हुने भो आई इन्टु आर हुने भो, हो कि हैन? आर भनेको यो रेसिस्टरको रेसिस्टेन्स। ठीक छ? सो यति याद गर्नु, रेसिस्टरमा करेन्टको डिरेक्सन र हामीले मुभ गर्ने डिरेक्सन अथवा हामीले चुज गरेको पाथको डिरेक्सन सेम छ भने पोटेन्शियल ड्रप चाहिँ हामी नेगेटिभ, पोटेन्शियल ड्रप हुन्छ। पोटेन्शियल ड्रपकै मतलब पोटेन्शियल चेन्ज नेगेटिभ हो। र अर्को कुरा फेरि यस्तै खालको रेसिस्टर छ र यसमा पनि करेन्ट यसरी फ्लो भइरहेछ, र करेन्ट जहिले पनि हाई पोटेन्शियल टु लो पोटेन्शियल फ्लो हुन्छ, र तपाईले चुज गरेको पाथ यस्तो छ रे। मानौँ यो हो तपाईको पाथ। सो यो पाथमा अब यहाँ हेर्न सक्नुहुन्छ करेन्टको डिरेक्सन र तपाईले चुज गरेको पाथको डिरेक्सन जस्ट अपोजिट छ। जस्ट अपोजिट भइसकेपछि चेन्ज इन पोटेन्शियल के हुने भयो त? पोजिटिभ हुने भयो हैन? चेन्ज इन पोटेन्शियल पोजिटिभ हुने भयो, दैट इज प्लस आई इन्टु आर हुने भयो, आई इन्टु आर हुने भयो। सो एक लाइन याद राख्नु, करेन्टको डिरेक्सन र तपाईले मुभ गर्ने डिरेक्सन सेम छ भने नेगेटिभ हुन्छ पोटेन्शियल, अथवा पोटेन्शियल चेन्ज नेगेटिभ हुन्छ, र करेन्टको डिरेक्सन र तपाईले मुभ गर्ने डिरेक्सन अपोजिट छ भने पोटेन्शियल चेन्ज चाहिँ पोजिटिभ हुन्छ। सो यति कुरो दिमागमा राखिसकेपछि किर्चअफ्स लौ हामी एप्लाई गर्न सक्छौँ। सो यो लेख्नुपर्ने कुराहरू लेखिसक्या हो? यस सर। के लेख्नुपर्ने छ भने लेख्नुहोस्। अनि म एउटा क्वेसन